सो हेलो गाइज, आज को नया ब्लग में स्वागत है तब। आज हम अब यह सोंग्स भैन लेक जान लगा देखना सकूँ मजा उपरि हमारा साथी मस्त कस्त फील भैर केटा हो जाड़ो मत हिउँ को माथि बसेर तातो चिया खाने तालको माथि बसेर तातो चिया कि तातो बियर अनि प्रतीक ब्रो तिमीलाई नर्वेमा कस्तो लागिरहेछ यसो हाम्रो साथीहरूलाई विचार शब्द जाओस्। नर्वेको जिन्दगी सङ्घर्षशील जिन्दगी, महँगो उस्तै, चिसो उस्तै, हिउँ उस्तै, के भविष्यको बारेमा सोचेर आइयो, वर्तमान नै यहाँ पुरै पीडादायक भइरहेछ हो। ल धेरै टेन्सन नलिऊ, जो हो क्या देखा जाएगा अन्त के लिनु म त बाल छैन है, तर हेर्न सक्छौ गाइज मजाले हिउँ परेको आमामा, अहिले त झन् बाक्लो पर्न थाल्यो। बट एनिवे गाइज, आज हामी चाहिँ फ्रोजन लेकमा जाँदैछौँ है, सोम्स भानको फ्रोजन लेकमा, र लेकमाथि गएर त्यहाँको कतिको फ्रोज छ हेरेर तपाईँहरूलाई अपडेट गराउँछु। एनिवे गाइज, यो चाहिँ हाम्रो सोम्स भानको लास्ट स्टेसन रहेछ। यहाँ ट्रेन चाहिँ आएर यहीँबाट फर्काएर लाँदो रहेछ, एज पर आवर लेजेन्ड सुरज श्रेष्ठजीले भन्नुभएको। आज रातभर हिउँ परेको कारणले चाहिँ यहाँ देख्न सक्छौँ अगाडि डोजर कष्टकर अगाडि डोजरले चाहिँ यो बाटो यहाँको बाटोको चाहिँ पुरै हिउँ हटाइदिने भएको भएर, नेपालमा भइदिए डोजर हेर्दै बस्नुहुन्थ्यो है, यहाँ त अब डोजर हेरेर बस्न पनि गाह्रो छ यार। यहाँ डोजर हेरेर बस्न थाल्यो भने हिउँले पुरै हान्छ, के गर्नु, हिउँले पुर्दिन्छ, हिउँले पुर्दिन्छ। गाइज, यही नै हो हाम्रो लेक अगाडि देखिरहेको टोटल्ली। अब दुई चार पहिला हिँडिसकेपछि हामी लेकको माथि हुन्छौँ है, जुन चाहिँ कम्प्लिटली अहिले फ्रोजन भइसकेको छ। हो यार दामी, अनि उता पर देख्न सक्छौँ हामी मान्छेहरू स्किङ गर्दैछन्। गाइज, फाइनली हामी लेकमाथि छौँ, लेकमाथि हो, हिउँ पनि मजाले परिरहेको छ, र अब हामी यहाँ एउटा स्नोम्यान बनाउने तर्खरमा छौँ। देखाउँछ तपाईँहरूलाई स्नोम्यान बनिसकेपछिको फुल, या वी आर गोइङ टु बिल्ड द स्नोम्यान। प्रतीक, स्नोम्यान बनाउने होइन यौ, धेरै कष्ट रमाइलो छ आज साथी हो, सिने छुन म तपाईँलाई। हेर्नुहोस्, हाम्रो साथीहरू यहाँ व्यस्त हुनुहुन्छ फोटोसोटोमै। गाइज, 5-10 मिनटको अलिकति मेहनतपछि चाहिँ, 5-10 मिनटभन्दा बढी लाग्यो होला है, 10-15 मिनटको मेहनतपछि चाहिँ हामीले बनाइसकेका छौँ स्नोम्यान। हेर्नु, देख्न सक्नुहुन्छ, सुरज कतिको मेहनत लाग्यो तिमीलाई स्नोम्यान बनाउँदा? मेहनत त गऱ्यो है, हात जमेर हिउँ भइसकेको थियो, त्यही पनि हाम्रो मेहनतले पछि रङ ल्याइसकेको छ साथीहरू। म तपाईँहरूलाई यो टोटल्ली अलिअलि मेन्टेनेन्स गर त केटा हो, गाइस हाम्रो यो 3D भ्यू हाम्रो स्नोम्यानको, र हाम्रो साथीहरू पुज्दै हो केटा होला, ल स्नोम्यान हाँस अरे, अब हामीले बनाएपछि अग्लो हुनु परेन, हाम्रो स्नोम्यानलाई हँसाइदेऊ न यार, बिचरा सेन्टी भइरहेछ। ल गाइस, हाम्रो अलिकतिको मेहनतपछि स्नोम्यान बनाइसकेका छौँ हामीले, र एकदम रमाइलो फिल भइरहेको छ। साथीहरू कस्तो फिल भइरहेको छ फर्स्ट टाइम लेकमाथि टेक्दाखेरि? चिसो चिसो फिल भयो यार, चिसो कि कडा? मेरो त यहाँ खुट्टाभित्र पानी पस्यो नि त हो, जुत्ता अलिक कडा लाउनु पर्ने है, होइन होइन यहाँबाट के मजा आउँछ, ए यहाँ देख्न सक्छौँ अलिकति कोता होला त भाइ, जति कतै थियो यसको मुनि चाहिँ टोटल्ली लेक छ है, माछा मार्नु पर्ने है केटा हो आज, आयो है बल्ल आयो एनामोलस, सही कुरा गर्यो होला केटा, इन्जिनियरिङ पनि आउँदैछ है अलिअलि, एउटा टास्क भयो तिम्रो, अब आज तिमीले दिउँसोभरिमा एउटा माछा चाहिँ मार्नु पऱ्यो अब यहाँ जसरी भयो। अब चाहिँ हामी गाइज तालको बिचमा जाँदैछौँ, र बिचमा चाहिँ कसैले त्यहाँ स्नोम्यान बनाइसकेको रहेछ, हिउँ परेको देख्न सक्छौँ, टोपी अझै पनि
अलिअलि सेतो त्यो झन् पुरै सेतो भइसकेको छ। यो कति बाक्लो छ, लेकको माथि पुरै हाम्रो साथीले हिँडेको खुट्टाको ट्रायल लगभग कुल्चो भने पनि 6 देखि 8 इन्ची त गएकै छ हो। सर्वे गर्दै हुनुहुन्छ, रुख नाप्दै हुनुहुन्छ, उहाँको काम रहेछ। र न अर्को स्नोम्यान हामीले बनाएको भन्दा अलिक सानो छ यो चाहिँ स्मल स्नोम्यान, बट केही छैन। लेकमाथि हिँड्नुको फर्स्ट एक्सपिरियन्स पनि भयो है नर्वे आएर। धेरैजसो मान्छेहरू चाहिँ यस्तै क्लस्टर बनाएर यहाँ माछा मारिरहेको होला, त्यो म तपाईँहरूलाई देखाउँछु है त्यो एकैछिन। र गाइज हामी देख्न सक्छौँ ताल यो टोटल्ली फ्रोजन भइसकेको छ है, यसको मुनि माछाहरू होला है। माछा हिँडेको देखाइदिउँ त साथीहरू हो। ए माछा झल्किएर यहाँ छ कि एक्सपेरिमेन्ट है, मान्छे उताबाट निस्क्यो अरे यताबाट गएर। इट्स न्यू थिङ द्याट यु आर गोइङ टु सी टुडे कम्प्लिटली। Whoa. अच्छा मलाई यार यहाँ त नरुजनहरू हिउँ मात्रै सुतिरहेछ नि खै के हो त्यो हाम्रो यस्तो जाडोमा यस्तो तातो गलाएर आउनु परिरहेको छ, उनीहरू हिउँ मात्रै सुतिदिन्छ नि। त्यो पनि एउटा कला हो। हाम्रो साथीहरू खेल्न भाइ बिजी छ नि, खेला खेला केटा हो, खेला खेला लेकमाथिको हिउँ हो। ल गाइज चाहिँ स्टन्ट हान न, फेरि पुगे स्टन्ट हान न, यो लाइभ स्टन्ट धेरै घुमेला है केटा हो। अघिको चाहिँ स्टन्ट देखाउने बेलामा पुरै जुत्ताभित्र चाहिँ हिउँ परेको हुनाले त्यहाँभित्रसम्म नजाऊ है, जुत्ताभित्र हिउँ परिसकेन छ। त्यही भएर नर्वे आउँदा चाहिँ साथीहरू नर्वे आउँदा चाहिँ साथीहरू एकदम राम्रो जुत्ता पन्जा मोजा गाइज। फाइनली हामीले यहाँको चाहिँ एक राउन्ड लगाइसकेका छौँ। हाई हाम्रो साथीहरू पनि हाई, फाइनली एक राउन्ड लगाएर चाहिँ अब यसो घुम्न हाई हाई थ्याङ्क यू। रमाइला छन् हाम्रो साथीहरू, अब स्केटिङ हेरिसक्यौँ, अब हामी स्केटिङ खेल्न चाहिँ जाँदैछौँ। गाइस फाइनली हामीले सोन्स भन लेक सोन्स भन लेक चाहिँ घुमेर धेरै रमाइलो गऱ्यौँ, धेरै सकायौँ केटाहरूले। 16 किलोमिटर स्क्वायर थियो, हामी वरिपरि घुम्यौँ, खुट्टा दुखिरहेछ तर पनि हाम्रो चिसोले चाहिँ हामीलाई फ्रेस बनाइरहेछ, हातमा फर्स्ट बाइट जस्तो भएको थियो तर पनि हामी इन्जोय गरेर हेर्नुहोस्। डेडिकेसन अफ इन्जोयमेन्ट भनेको यस्तो, डेडिकेसन अफ नेपाली गाइज होइन, ढुङ्गा को हिँड्छ अरू हिँड्छ हिँड्दैन हेर्नु, यति ठुल्ठुलो के भन्छन् त, यो फोरको ट्याङ्कर हो, सब थाहा छ हेर तिमीलाई के हो त्यो हेर। हाम्रो नेपालमा नेपालबाट नर्वेमा आएर केटाहरू साइन्टिस्ट भइसक्यो हेर। फाइन ल गाइज, आई होप यु गाइज इन्जोय दिस भिडियो। थुक्न चाहनुहुन्छ भने थुकिहाल्नुहोस्, एकछिन लाउनुहुन्न लाउनुहुँदैन, एकछिनभन्दा धेरै बढी जानु टाइम लाउनु भयो भने तपाईँको मुखमा थुक्दा थुक्दा त्यस्तो चिसो छ कडा हेरेको छ सुरजको ज्याकेट। एनिवे गाइज आई होप यु इन्जोय दिस भिडियो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। एनिवे गाइज थ्याङ्क्स फर वाचिङ, बाई।